धान उत्पादनका लागि पकेट क्षेत्रका रूपमा लिइने पाल्पा रामपुरमा धानमा रातो लाग्न थालेपछि किसान मर्कामा परेका छन्। एक वर्षका लागि जोहो गर्ने धान बालीमै रातो रोगले सताएपछि यस वर्ष धान उत्पादनमा कमी आउन आकलन किसानले गरेसँगै चिन्तित समेत बनेका छन्। एक रिपोर्ट। धान खेतीका लागि पकेट क्षेत्रका रूपमा लिइने रामपुर पाल्पामा धानमा राते लाग्न थालेपछि किसान चिन्तित बनेका छन्। विशेष गरी रामपुर 4, 5, 6 र 7 धानमा बढी राते लाग्न थालेपछि किसान चिन्तित बनेका हुन्। कृषि बाली अन्तर्गत खेती गरेरै जीविकोपार्जन गर्नेहरूलाई रातेका कारण धान उत्पादनमा प्रत्यक्ष असर पारेको कृषकको गुनासो छ। रामपुर 5 का विभिन्न क्षेत्रहरू धान खेतीमा राते लागेको हुँदा यस समस्या समाधान न्यूनीकरणमा कृषि शाखाद्वारा प्राविधिक सहित टोलीले निरीक्षण गरी सम्बन्धित औषधिहरू उपलब्ध गराउँदा कृषकलाई राहत मिल्ने रामपुर 5 का विश्वप्रकाश लम्साल बताउनुहुन्छ। सर्वप्रथम त धानमा रोग लाग्दा बित्तिकै हामीले कृषिको अफिसमा आएर कृषि विशेषज्ञलाई चाहिँ आएर हामीले जानकारी गरायौँ। समयमा गएर स्थलगत चाहिने खेतमा गएर चाहिने जडुवा जुन पहेँलो रोग लागेको धानको चाहिने निरीक्षण गरेर चाहिने त्यो धानमा लाग्ने रोगबाट चाहिने हटाउनको लागि चाहिने कृषिबाट चाहिँ सक्दो पहल गर्दै हुन्थ्यो भने। यस्तै धानमा रातेको समस्या हलको उपाय खोज्दै कृषक केही दिनदेखि रामपुर कृषि शाखा धाउने गरेका छन्। धान खेतीबाटै जीविको चलाउँदै आएका कृषकहरूलाई राते लाग्ने रोगले दिनहुँ पिरल्ने गरेको छ। यस समस्या हल गर्न रामपुर कृषि शाखाले धानमा राते विभिन्न कारणले लाग्ने हुँदा यसको अनुगमन कृषि ज्ञान केन्द्र लगायत माथिल्लो निकायलाई समस्या समाधान गर्न पहलसँगै अनुरोध गरेको कृषि शाखा प्रमुख नारायण प्रसाद गैरेले बताउनु भएको छ। हामीले हाम्रो शाखाको तर्फबाट हामीले यो देखिसकेपछि हामी विभिन्न अहिलेसम्म चाहिँ हामी विभिन्न यो वडाहरूमा विभिन्न कृषकहरूमा कृषकहरूको फिल्डमै गएर अनुगमन गरेर उहाँहरूको धान खेतमै गएर चाहिँ हामीले अनुगमन गरेर उहाँहरूको समस्यालाई चाहिँ हामीले पहिचान गरी हामीले चाहिँ समाधान गर्ने चाहिँ प्रयास चाहिँ गरिरहेका छौँ। यहाँको समस्यालाई हामीले माथि हाम्रो माथिल्लो निकायमा पनि हामीले जानकारी गराएर उहाँहरूलाई पनि उहाँहरूबाट चाहिँ आएका सुझावहरूलाई चाहिँ हामीले चाहिँ अब यहाँ चाहिँ हामीले एप्लाई गर्न चाहिँ धानमा लाग्ने विभिन्न खालका रातेहरूलाई कृषि प्राविधिकहरूले पहिचान गरी औषधि उपचार समयमै उपलब्ध गराउन सके किसानलाई राहत मिल्ने रामपुर 5 की सावित्रा गौतम बताउनुहुन्छ। प्राविधिकहरूबाट यसलाई चाहिँ कस्तो खालको राते हो, राते पनि विभिन्न प्रकारका होला नि, ती प्रकारको यसलाई जाँच्ने जाँच प्राविधिक अप्नाएर जाँचेर त्यसलाई औषधि उपचार गरेर अनि हामीहरूले चाहिँ रामपुर नगरपालिकाले यो राते लाउनेहरूलाई स्थानीय सरकार छ स्थानीय सरकारले चाहिँ यो कृषि मार्फत हाम्रा विभिन्न कृषिका उपकरणहरू प्रयोग गरेर यसलाई छानबिन गरेर यो औषधिहरू गरेर अनि यो रामपुर नगरपालिकाले औषधि यो कृषकहरूलाई वितरण गरेर कति स्थानीय सरकारले चाहिँ यो रातेको जो जसको घरमा छ प्रायःजसो रामपुर नगरपालिका मैले हेरेको खण्डमा धेरै जसोमा छ तिनीहरूलाई चाहिँ औषधि फ्रीमा उहाँहरूले चाहिँ त्यहाँ आफूको धानहरू लिएर गइसकेपछि औषधि वितरण गरेर छर्ने र भोलिका दिनमा औषधि छर्दा पनि हुँदै भएन भने त्यो खेतीलाई चाहिँ एउटा राहतको व्यवस्था गर्यो भने उचित लाग्छ मलाई। यस्तै रामपुरका अर्का कृषक दामोदर गौतमले सम्बन्धित निकाय स्थानीय तह र प्रदेश सरकारले समेत किसानको समस्यालाई नजिकबाट हेरी समस्या समाधानमा पहल गरिदिन आग्रह गर्नु भएको छ। रामपुर फाँट सिँचाइमा सबै ठाउँमा चाहिँ अहिले रातले चाहिँ सत्यनाश पारेको हुनाले स्थानीय सरकार वा प्रदेश सरकारले हेरिदिएमा हामी चाहिँ गरिब दुखी किसानीहरूलाई सहज केही सहज हुन्थ्यो कि। दिनहुँ जसो नगरपालिका पुगेका किसानलाई कृषि शाखाले समस्या पहल गर्नेमा आफूहरू लागि पर्ने मौखिक आश्वासन त दिलाएको छ। समस्या हलमा कृषि शाखा कसरी प्रस्तुत हुन्छ त्यो भने हेर्न बाँकी नै छ। पृथ्वी समाचारका लागि मीनाक्षी कण्डेलको रिपोर्ट।